सिलगढीको यो ट्रेन जक्सनमा अहिले म चाहिँ आइपुगेको छु. यहाँको प्लेन कति राम्रो छ, कस्तो रहेछ, सबै कुरा चाहिँ म यहाँ देखाउनेछु है त. अनि भित्र कस्तो छ अनि कतिको लामो छ त्यो सबै कुरा म देखाउँछु. मेरो पछाडिपट्टिको ट्रेन रेलगाडीमा हामी कतिजना आएको छौँ भने चारजना हामी यतिजना छौँ. यसको वरिपरि यहाँनिर यस्तो मजाले राखेको ठाउँहरू छ, यस्तो मजाले यति लामो छ. कतिवटा बक्स छ त्यो बक्स त अब गन्नै पर्ने हुन्छ, यो धेरै लामो छ. यहाँभित्र यतापट्टि यस्तो छ, यहाँबाट मासतिर जाने. अब यहाँबाट चाहिँ यहाँभित्र छिर्ने. यहाँभित्र कस्तो हुँदो रहेछ धेरै ट्रेनभित्र रेलभित्र म हेर्नेछु. यहाँनिर धार चाहिँ पस्ने सुरुमै. यतापट्टि यहाँ टोइलेट, यतापट्टि चाहिँ खोइ के हो टोइलेट रहेछ. यतापट्टि यहाँ दुईपट्टिबाट पस्न मिल्ने रहेछ. यहाँभित्र भित्र यस्तो ठाउँ, यहाँ आफ्नो माथि सामान राख्ने, यहाँ तल सुत्ने होला सायद, यतापट्टि बस्ने ठाउँ यस्तै रहेछ यहाँको यो ट्रेनमा. हो ल, एक डिब्बामै यति धेरै रहेछ, यति धेरै मान्छे हट्ने. यहाँ मान्छे होइन यो खाली है त. यहाँको रेलगाडी सरर, रेलगाडी सरर ट्रेनमा यहाँभित्र यस्तो रहेछ. अब त्यस्तो गतिलो राम्रो त हो जस्तो लागेन मलाई. अनि यहाँ अर्को यो साइडमा उतापट्टि पनि एकदमै मजाले बसेपछि यो पनि जान लागेको रहेछ यहाँ माथिबाट यसरी. अनि यो लिक यहाँ तल ट्रेनको लिक धेरै लामो छ परसम्म है. अब बाहिरतिर म देखाउने छु है त. यो कति लामो छ त्यो चाहिँ खै थाहा भएन, तर धेरै लामो छ यो ट्रेन. ल उता जाउँ है. 12 बजे छ अहिले, ठ्याक्कै इन्डियाको 8 बजे छ. अब यो अगाडि कति लामो छ है त यो पनि देखान्छु म. यो ट्रेनको पछि हिँडिरहेको छु. ल त यो ट्रेन कतिको लामो छ त्यो पल्ल छेउसम्म जाँदैथ्यो बाहिर म छु. यहाँ दुईजना सिलगढी अलिपुर लामी डाँडा घुम्बराई के के हो यो डिपो कतिवटा हुन्छ कि यहाँ कतिवटा 35 वटा जति होला. 35 वटा त बढी होला, यत्रो लामो छ. पछाडि देखिँदै देखिँदैन अगाडि पनि चाहिँ त्यहाँ यो हिँड्न लागेको है. अनि यो पुरै खाली छ त ऊ. ए अनि यो सबै यता खाली पनि हिँडिरहेको छ. अनि खोइ हो र, अनि खोइ कहीँ पनि देखिँदैन, मान्छे एउटा पनि छैन. चढ्दै जान्छ नि यो सबै डिब्बाबाट भरिन्छ नि त. ए अनि सिलगढी ल यो रेल कुद्न लागेर चाहिँ सरर गरेर छ. यहाँनिर पानीको व्यवस्था भित्रमा चाहिँ एकदमै सुविधा छ. ल इन्डियाको रेलगाडी सरर यस्तै रहेछ यहाँको ट्रेन. अब यो हिँड्न लागेको छ. ल पहिलोचोटि मात्रै ट्रेन कसरी देख्नुभएको छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ. ट्रेनको यो ज्याक्सन स्टेसनमा यस्तै छ, यतापट्टि पनि यहाँ लिक छ, यतापट्टिबाट पनि हिँड्ने है. यहाँ यस्तै खालको छ ट्रेन.
यहाँ अनि यो उतापट्टि पनि रहेछ अनि यसको उतापट्टि पनि एकदमै लामो बसिरहेछ ट्रेन अब हिँड्ने चाहिँ कति बेला हिँड्ने हो ट्रेनको यहाँ अलिक हामीले यसरी देख्न सक्छौँ यो यहाँ पर एउटा आउँदै रहेछ उताबाट एउटा एकदमै लामो आइरहेछ त्यहाँनिर एउटा देख्न सकिन्छ एकदमै लामो छ यो ट्रेन ए यो चाहिँ हिँड्यो होइन त्यो अर्को ठाउँ जोडेर आउँछ यहाँ आइपुग्यो अर्को ट्रेन लै त कति लामो रहेछ त यो ट्रेन लै साथीहरू हेर्न सकिन्छ ट्रेन आम्मामा तर ट्रेन चाहिँ ए यहाँ त मान्छे रहेछ त भरिभरि नै ए बक्स पछि फरक फरक हुने रहेछ है यो ल यो ट्रेनको पनि बक्स अनुसार फरक फरक के भन्छ यो सुविधा हुने रहेछ है त साथीहरू ल तपाईँलाई पहिलोचोटि रेल देख्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ रेल त्यो रेलको बारेमा कमेन्ट बक्समा गएर भन्नुहोला आज म यो रेलको ठ्याक्कै छेउमा आएर म त्यो भिडियो लिइरहेको छु मैले चाहिँ खिचिरहेको छु मैले देखिरहेको छु यो रेल एकदमै लामो छ तलबाट आए त यो उतापट्टिको रेल अझै पनि सिधै छैन ए यो स्लिपर चाहिँ सस्तो हो स्लिपर बक्स सायनयान यिनीहरूमा चाहिँ एसी भएकोमा अलिक मान्छे नचढ्ने रहेछ ए त्यो टाउको जोडिन जान्छ हो ए यो त हिँडेन त नि ल यो पनि हिँड्नलाई तयार भइराखेको छ तर कतिखेर हिँड्यो यो चाहिँ थाहा भएन यसको टक हो भनेको यतापट्टि छ मालदा डब्लुडिएम 3D भनेर लेखिएको छ यो चाहिँ कलकत्ता मालदा जाने ट्रेन रहेछ ल है साथीहरू तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो ट्रेन कति लामो रहेछ भन्ने कुरा यहाँबाट देख्न सक्छौँ यो ट्रेनलाई चलाउने के छैन ल यहाँको ट्रेन यस्तै छ यहाँभित्र पुरै आगो बलिरहेको छ यहाँ पुरा गरिरहेको छ ल त यहाँको इन्डियाको ट्रेन यस्तै छ अब यहाँ पट्टिर पनि कस्तो छ के छ कसो छ त्यो कुरा पनि म देखाउने नै छु तपाईँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला यो ट्रेनको टिकट काटेर मात्रै यो माथि चाहिँ चढ्न पाइने रहेछ यहाँ माथिबाट सट्ट पारी जाने वाडी आउने यो माथिको पुल हो ल है त यस्तै छ यहाँको ल यो ट्रेनको पल्लो छेउ पनि पुग्यो वरिपरि हेरियो तपाईँहरूलाई कस्तो लाग्यो आजको यो भिडियो तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भन्न बिर्सिनु होला यो भडेङको माथि चाहिँ हामी जो पाए त्यो चाहिँ चढ्न नपाइने रहेछ यहाँ जसले टिकट काट्यो यो चाहिँ यहाँ चढेर पारी जाने ठाउँ रहेछ है त यतापट्टि वेटिङ रेलको लिक
यहाँ चाहिँ हाम्रो बुढी आमा सुत्नु भएको छ। ल ट्रेन हिँड्न लागेको छ है त पढाउँदैछ। ल जाउँ ल ट्रेन पनि हेरे अघि उताबाट आउनेहरू होला यहाँ ल्याउने भिडहरू। ल रेलवे स्टेसन पनि हेरियो अब फर्कियो। ल रेलले चाहिँ कसरी क्रस गर्दो रहेछ है त, रेलले क्रस गर्ने ठाउँमा यहाँ यस्तो मजाले यहाँबाट यताउता घुमाउने अनि साट कता जाने तल बाटो जाने न। रेलवे स्टेसनको छेउ छ यो यतापट्टि, यहाँ रेलवे स्टेसन यस्तै छ। हाँ